नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। भारतले अतिक्रमण गरेका भूभाग फिर्ता ल्याएरै छोड्ने प्रधानमन्त्रीको उद्घोष। भन्छन् कोही रिसाउँछ भनेर चुप बस्दैनौं, अब नक्सा अगाडि राखेर कूटनीतिक तहमा वार्ता गर्छौं। आज थप 27 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, संक्रमित 402 पुगे। स्वास्थ्य मन्त्री भन्छन् आगामी दिन चुनौतीपूर्ण। काठमाडौँ उपत्यका महामारीको नयाँ केन्द्र बन्दै, कम्तीमा 22 जना संक्रमित काठमाडौँमै। संक्रमितको वास्तविक ठेगाना लुकाउने प्रवृत्ति रोकिएन। फजुल खर्च घटाउनुको साटो सरकार कर बढाउनुमै केन्द्रित, गरी खाने वर्गलाई निचोर्ने र पुँजी निर्माणलाई निरुत्साहित गर्ने कर नीति पुनर्विचार गर्न विज्ञको सुझाव। र भारतमा संक्रमितको संख्या उच्च दरमा बढिरहेका बेला लकडाउन खुकुलो, राज्य छोड्ने प्रवासी मजदुर बीच कोलाहल, संक्रमितको संख्या 1 लाख नाघ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले अतिक्रमण गरेका कालापानी, लिम्पियाधुरा र लिपुलेखको सबै भूभाग भारतसँग फिर्ता लिएरै छाड्ने उद्घोष गरेका छन्। उनले त्यही प्रयोजनकै लागि यसअघि छुटेका ती क्षेत्रलाई समेटेर पूर्ण नक्सा जारी गरेको स्पष्ट पारेका छन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नमा आज प्रतिनिधि सभाको बैठकमा जवाब दिँदै प्रधानमन्त्रीले राष्ट्रवाद देखाउनका लागि नभई भारतले अतिक्रमण गरेको भूमि फिर्ता गर्ने अठोटसहित नक्सा जारी गरेको बताए। अब यो विषय सेलाउन नदिने र कूटनीतिक तहमा वार्ता गरी नेपाली भूभाग फिर्ता ल्याउने उनको भनाइ छ। प्रधानमन्त्रीको हैसियतले म यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर सोच्छौँ। फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। त्यसकारण हामीले यसमा कोही रिसाउँछ कि भनेर हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यकता। हामीले अर्गेलै गरेको छैन। त्यसकारण यस विषयलाई सेलाउन पनि दिँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भूभाग फिर्ता ल्याइनेछ। यही अठोटका साथ प्रधानमन्त्रीले भारत र चीन जनसङ्ख्या, भूगोल र विकासका दृष्टिले अगाडि भए पनि राष्ट्रियता सानो ठुलो नहुने र सबै राष्ट्रको बराबरी हैसियत हुने बताएका छन्। उनले भारततर्फ सङ्केत गर्दै सरकार कुनै देशको आशीर्वादले नभई नेपाली जनताको मतबाट बनेकाले ढाल्ने कल्पना नगर्न पनि चेतावनी दिएका छन्। जानै लागेको थियो, फलान देशको राजदूतले भूमिका खेलेर फेरि अडाइदियो। नेपालको अहिलेको सन्दर्भमा नेपालको स्वाभिमानमाथि यस्ता खालका कमजोर निम्छरा वचनहरू कुनै पनि देशले नबोलिदिए राम्रो हुन्थ्यो। यो सरकार नेपाली जनताले बनाएको हो, नेपाली जनताबाट निर्वाचित हो। कुनै देशको आशीर्वादबाट बनेको, बन्ने, टिक्ने, अडिने, ढल्ने, ढालिने कल्पना नगरे हुन्छ। अमेरिकासँगको एमसीसी सम्झौता कार्यान्वयन गर्नु सरकारको जिम्मेवारी भएको भन्दै अनुमोदन गर्ने नगर्ने निर्णय अधिकार संसदलाई भएको उनको भनाइ छ। ट्रान्समिसन लाइन बनाउने भन्ने कुरा हो र ट्रान्समिसन लाइन अनिवार्य ढङ्गले बनाइन्छ। यो पछाडिको ढोकाबाट होइन, अगाडिको ढोकाबाट, जस्केलाबाट होइन, मूल बाटोबाट बनाइन्छ। एमसीसीले बनाउँछ, एमसीसीले नबनाएर अरूले बनाउँछ, त्यसले बनाउँछ, कसैले नभए हामीले बनाउँछौँ। तर यो बनाइन्छ। हाइड्रो पावर कम्पनीहरूले उत्पादन सुरु गर्न वा कन्स्ट्रक्सन सुरु गर्न यो भोलि गएर ट्रान्समिसन लाइनको अभावको कारणले हुन नसक्ने देखेर काम रोकेर बसेका छ। लगानी गरेर उत्पादन भएर कहाँ लाने? ढोकामा बोकेर लाने कुरा भएन, केहीमा बोकेर लाने कुरा भएन। त्यसकारण त्यसका लागि चाहिने ट्रान्समिसन लाइन त्यो अनिवार्य छ, हामी बनाउँछौँ।
उनले लकडाउनका कारण अर्थतन्त्रमा परेको असर न्यूनीकरणका लागि राहत प्याकेज भनी नल्याउने बताए। उनले राहत प्याकेज देखाउने र रहरको विषय नभएको भन्दै राज्यको स्रोतले धान्न नसक्ने प्रष्टीकरण दिए। कतारले 150 मान्छे लानु र 100 मान्छे लानु र हामीले 4.25 लाख मान्छे फिर्ता ल्याउनु एउटा कुरा होइन। अनि क्वारेन्टाइनमा फिर्ता ल्याएर राख्ने, कतारबाट मात्रै 4.25 लाख मान्छे ल्याउने हो भने त्यो 4.25 लाखलाई हामीले क्वारेन्टाइनमा राख्न गर्नुपर्छ नि सरकारले व्यवस्था। भन्न सजिलो छ, तर सरकारले व्यवस्था कुन जनशक्तिले गर्छ? केले गर्छ? जनशक्ति नै बाहिर छ, अनि केले गर्छ? त्यसकारण हामीले ल्याउन नदिने, देश फर्किन नदिने भनेको होइन, ल्याउने तयारी हुँदैछ। तर कति ल्याउन सकिन्छ, कति ल्याउनु पर्छ, कति ल्याउनै पर्ने स्थितिमा छन्, त्यसको हिसाब किताब हुँदैछ। ओलीले संक्रमण कहिले रोकथाम हुन्छ भन्ने यकिन नभएकाले अब सामाजिक जीवन चल्ने गरी आर्थिक गतिविधि अगाडि बढाउने र लकडाउनका कारण कामविहीन बनेका श्रमिकलाई रोजगारीका अवसर उपलब्ध गराउनेतर्फ सरकार लागेको बताए। प्रधानमन्त्री ओलीले आजै राष्ट्रिय सभामा समेत जवाफ दिएका छन्। संसदले सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम पारित गरेको छ। सरकारले जेठ 2 गते संसदमा पेश गरेको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको आज प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिएपछि प्रतिनिधि सभाको बहुमतले पारित गरेको हो। छलफलका क्रममा प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस सहित विपक्षी दलका सांसदहरूले महामारी सम्बोधनका लागि कार्यक्रम केन्द्रित नभएको भन्दै आलोचना गरेका थिए। उनीहरूले पेश गरेका 5 वटा संशोधन प्रस्ताव पनि बहुमतबाट अस्वीकृत भएका छन्। नीति तथा कार्यक्रममा सरकारले समावेश गरेको लिपुलेखदेखि लिम्पियाधुरासम्मको भूमि समेटेर पूर्ण नक्सा जारी गर्ने र अतिक्रमित भूमि फिर्ता गर्न प्रयासरत रहने घोषणाको भने सबैले स्वागत गरेका छन्। सरकारले दार्चुलाको लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको भूभाग समेटेर पूर्ण नक्सा सार्वजनिक गरेसँगै अब कार्यान्वयन कसरी अघि बढ्छ भने जिज्ञासा पनि सुरु भएका छन्। भारतले मिचेको क्षेत्र समेटेर जारी गरेको नक्सा कानुनी र प्रक्रियागत रूपमा कसरी कार्यान्वयनमा जान्छ त? सोमबारको मन्त्री परिषद बैठकले सुगौली सन्धिपछिको सिमाना सहितको नेपालको नक्सा जारी गरेर मिचिएको आफ्नो भूमिमा स्वामित्व कायम गर्ने प्रारम्भिक कदम चालेको छ। अब यसलाई कार्यान्वयनमा लैजान सबैभन्दा पहिला पुरानो नक्सा विस्थापित गर्नुपर्ने हुन्छ। विद्यालय स्तरका पुस्तकदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा जहाँ जहाँ नेपालको नक्सा प्रयोग हुन्छ त्यहाँसम्म सच्याउनु पर्नेछ। त्यसैले देशको निशाना छापबाट हटाउन संविधान संशोधन गर्नेदेखि संसदको लोगोमा समेत परिवर्तन सहित सबै खाले प्रयोजनमा नयाँ नक्सा प्रयोग गर्ने प्रक्रिया अघि बढाउने सरकारको योजना छ। नक्सा बनाउने बित्तिकै सबै कार्यान्वयन भइहाल्छ भन्ने हुन्न। हाम्रो अब नक्सा बनाइसके पछाडि यसलाई प्रकाशन गर्ने एउटा प्रक्रिया छ। त्यो प्रकाशन गर्ने र आफ्नो ढङ्गले जान्छ। यो चाहिँ भूमि सुधार मन्त्रालय माध्यमद्वारा त्यो कामहरू हुन्छ र यो अब संशोधन कहाँ गर्ने भन्ने सन्दर्भमा जस्तै यो हाम्रो नेपालको नक्सा अर्थात् जुन एउटा प्रशासनिक र राजनीतिक नक्साको रूपमा हामीले आज हिजो मात्रै मन्त्री परिषदले पारित गरेको नक्सा छ, त्यसलाई अब हामीले सबै ठाउँमा प्रयोग गर्नुपर्छ भन्ने पनि हिजो निर्णय भएको छ। सोही कुरा आज दुवै सदनमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो। अब सबै ठाउँमा हामीले यो नक्सा प्रयोग गर्ने हो भने हाम्रो संविधानमा व्यवस्था भए बमोजिम हामीले संविधानको अनुसूची 3 मा एउटा निशानी छाप भन्ने छ। निशानी छापमा नेपालको त्यहाँ नक्सा पनि हुन्छ। त्यो नक्सामा चाहिँ संशोधन गर्नुपर्छ भन्ने खालको कुरा भएको छ। नक्सा जारी गर्नु अघि प्रधानमन्त्रीले आफ्नै पार्टी र सर्वदलीय बैठकमा सहमति लिएका थिए। संसदीय समितिको निर्देशनदेखि संसदको ध्यानाकर्षणपछि सरकारको नीति तथा कार्यक्रममा राखिएको थियो। विभिन्न क्षेत्रका विज्ञ तथा अभियानकर्मीसँग परामर्श पनि लिइएको थियो। राजनीतिक तहमा मात्र नभई एक हदमा राष्ट्रिय सहमति नै कायम भइसकेको विषय भएकाले पूर्ण आकारको आधिकारिक नक्सा प्रयोगको प्रक्रिया अघि बढाउन कुनै अप्ठ्यारो नहुने संविधानविद बताउँछन्। संविधानविद विपिन अधिकारीका भनाइमा मन्त्री परिषदले नै निर्णय गरिसकेकाले कार्यान्वयनमा जान प्रक्रियागत वा कानुनी रूपमा कुनै समस्या छैन।
त्यो नेपाल सरकारको अधिकार अन्तर्गत जारी गर्ने हो र नेपाल सरकारले आफ्नो अधिकार अन्तर्गत जारी गरेको छ भनेपछि संविधान संशोधनको कुरो जरुरी छैन। परिषदले स्वीकृत गरिसकेपछि अब त्यसमा केही जरुरी छैन। त्यो नै नेपालको नक्सा हो र कम्तीमा पनि नेपाली र नेपाल सरकारको अन्तर्राष्ट्रिय एउटा दृष्टिकोण भनेको त्यही नै हो। अब त्यसलाई हामीले चाहिँ कैफियत गर्नुपर्ने कुनै अवस्था छैन। यसलाई प्रशस्त प्रयोग गर्न सकिन्छ र यो प्रयोग गर्नका लागि संसद पनि लैजानु जरुरी छैन। राजनीतिक तहदेखि र जनस्तरबाट समेत भारतले मिचेको नेपाली भूमि फिर्ता ल्याउनु पर्ने माग भइरहँदा सरकारले छुटेको भूमि नक्सामा समेटेको हो। अब कूटनीतिक पहलबाट लिम्पियाधुरादेखि कालापानीसम्मको भूमिबाट भारतीय अतिक्रमण हटाउन सरकारले ध्यान केन्द्रित गर्नुपर्ने आवाज उठेको छ। साथै अन्तर्राष्ट्रिय समुदायलाई नेपालको पूर्ण नक्साका विषयमा जानकारी गराउन पनि अभियानकै रूपमा अघि बढाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। कोरोना भाइरसका बिरामी आज 27 जना थपिएका छन्। देशभर संक्रमितको संख्या अब 402 पुगेको छ। काठमाडौँमा 3 तथा ललितपुर र भक्तपुरमा 1-1 सहित 13 जिल्लामा नयाँ बिरामी भेटिएका हुन्। आज ललितपुरका साथै रामेछाप, सिन्धुली र लमजुङमा पहिलो संक्रमण देखिएको छ। झापाको कृष्णा कवलमा 9, सुनसरीको इटहरीमा 1 र कपिलवस्तुको मायादेवी गाउँपालिकामा 4 जनामा भाइरस पोजिटिभ देखिएको छ। यस्तै सर्लाहीमा 2 तथा मोरङ, मकाउनपुर र नवलपरासीमा पनि 1-1 जना बिरामी थपिएका छन्। हिजो बाँकेको नरैनापुरमा 59 सहित 80 जनामा संक्रमण पुष्टि भएको थियो। कोरोना भाइरस 38 जिल्लामा फैलिसकेको छ। कर्णाली प्रदेशमा 1 जना बिरामी भेटिएका छन्। बिरामी मध्ये 340 जना पुरुष र 62 जना महिला हुन्। तीमध्ये अहिलेसम्म 37 जना निको भएका छन् भने 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयले संक्रमण धेरै फैलिएका प्रदेश 2 र 5 मा कम्तीमा 10-10 जना चिकित्सक सहितको टोली पठाउने निर्णय गरेको छ। अहिलेसम्म प्रदेश 2 मा 136 र 5 मा 176 जनामा संक्रमण पुष्टि भएको छ। झापामा कोरोना संक्रमितको संख्या 12 पुगेको छ। आज झापा कसनकबल गाउँपालिकाको पत्थरिया माविको क्वारेन्टिनमा बसेका 9 जनामा संक्रमण पुष्टि भएको छ। उनीहरू 17 वर्षदेखि 30 वर्षका पुरुष हुन्। क्वारेन्टिनमा 30 जना बसेका छन्। उनीहरूमध्ये 1 जनामा हिजो संक्रमण पुष्टि भएको थियो। भारतमा सार्वजनिक यातायात सञ्चालनपछि रेल र बसमा चढेर मुम्बई र दिल्लीबाट उनीहरू आएका हुन्। उनीहरू जेठ 3 गते शनिबार नेपाल भारतको सिमानाबाट ट्र्याक्टर चढेर पत्थरिया माविको क्वारेन्टिनमा आएका थिए। संक्रमितलाई कोभिड अस्पताल कोशी विराटनगर पठाइएको छ। संक्रमित पुष्टि भएसँगै कसनकबलको 1 देखि 5 नम्बर वडालाई सिल गरिएको छ। कपिलवस्तुको मायादेवी गाउँपालिकामा पनि 4 जनामा यो भाइरस भेटिएको छ। उनीहरू सबै एक साता अघि भारतबाट आएका हुन्। यसैगरी सुनसरीमा 3 जनामा भाइरस देखिएको छ। सोमबार 1 जनामा भाइरस पुष्टि भएको सुनसरीमा मंगलबार 2 जना थपिएका हुन्। इटहरीमा भेटिएका 1 विद्यार्थी रहेको र गढीका युवक भारतबाट आएका हुन्। भारतीय सीमावर्ती क्षेत्र पश्चिम कुशहवामा कार्यरत 1 जना सशस्त्र प्रहरी हवलदारमा पनि संक्रमण पुष्टि भएको छ। उता हिजो संक्रमण देखिएका खोटाङको तुवाचुङ नगरपालिकाका 20 वर्षीय युवकको 8 जनाको परिवारको नमुना सङ्कलन गरिएको छ। उनीसँगै बसमा यात्रा गरेका 43 जनाको पनि परीक्षणका लागि नमुना धरान पठाइएको छ। उनी गएको वैशाख 12 गते परिवारका सदस्यसहित काठमाडौँबाट बसमा खोटाङ पुगेको खुलेको छ। उनलाई मंगलबार विराटनगर लगिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले आगामी दिन नेपालको लागि चुनौतीपूर्ण हुन सक्ने बताएका छन्। 73औं विश्व स्वास्थ्य महासभालाई भिडियो सम्बोधन गर्दै स्वास्थ्य मन्त्री ढकालले हालसम्म 2 जनाको मृत्यु भइसकेको र संक्रमितको संख्या बढ्दै गएको भन्दै उनले आगामी दिन थप चुनौतीपूर्ण हुने बताएका हुन्। ढकालले नेपालले उच्च राजनैतिक प्रतिबद्धताका साथ यस विपदको प्रतिकार गरिरहेको भन्दै विश्वलाई यस महामारीबाट मुक्त गराउन सबै राष्ट्रहरूले एकबद्ध भई प्रयास अघि बढाउनु पर्ने आवश्यकता पनि जोड दिएका छन्। ब्रेकपछि पुनः स्वागत छ।
केही समय राहतको सास फेरेको काठमाडौँ उपत्यकामा भित्रभित्रै महामारी सल्किरहेको तथ्याङ्कले देखाएको छ। संक्रमण देखिएका जिल्लाबाट सवारी पास दुरुपयोग गरी यात्रु ओसार्दाको परिणामस्वरूप अहिले उपत्यकामा भाइरस संक्रमित बढेका हुन्। आज मात्र 5 जना थपिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर स्थायी ठेगानाका आधारमा उपत्यका बाहिरका भनिएका ठूलो संख्याका बिरामी पनि यही रहेको पाइएको छ। काठमाडौँ उपत्यकामा मंगलबार दिउँसोसम्म कोरोना भाइरसबाट संक्रमित 17 जनाको उपचार 3 वटा अस्पतालका आइसोलेसन वार्डमा भइरहेको थियो। त्यसमा मंगलबार 5 जना थपिएको स्वास्थ्य मन्त्रालयले घोषणा गर्यो। तीमध्ये काठमाडौँमा 3, भक्तपुर र ललितपुरमा 1-1 जना छन्। तर उपत्यका बाहिर भनिएका धेरै बिरामी पनि काठमाडौँमै भेटिएका छन्। यसअघि सुनसरी ठेगाना बताइएका मध्ये एक महिला भक्तपुरको मध्यपुर ठिमी र अर्को पुरुष दुवाकोटमा बस्दै आएका थिए। उपत्यका बाहिर भनिएका बिरामी काँडागारी, सिनामङ्गल, कप्पन, महाराजगञ्ज, बागबजार, त्रिपुरेश्वर, स्वयम्भू भगवानपाउ, मच्छेगाउँ, दहचोक, सतुङ्गल र बलम्बुमा बस्ने गरेको पाइएको छ। काठमाडौँको कालीमाटी र चन्द्रगिरीमा 2 जना बिरामी फेला परेका छन्। स्वास्थ्य मन्त्रालयले भने संक्रमितको स्थायी ठेगाना दिएर काठमाडौँमा संक्रमण फैलिएको तथ्य लुकाइरहेको छ। किन त? कोभिडको प्रसङ्ग र अरू बेलाको प्रसङ्ग अलिकति फरक चाहिँ हो। हामीले सामान्यतया बिरामी हेर्दा स्वास्थ्य कर्मीले सोधिने प्रश्नको उत्तरको रूपमा हामीले टिपेका हुन्छौँ। तर यसमा चाहिँ कहिलेकाहीँ स्थायी ठेगाना र अस्थायी ठेगाना, बसोबास गरिरहेको ठेगाना फरक पर्न गयो भने चाहिँ अहिले चाहिँ हामी कन्फ्युज भएको जस्तो अवस्था आज चाहिँ कन्ट्याक्ट ट्रेसिङ कहाँ गर्ने, कहाँ जाने भन्ने जुन अहिले देखिया छ, बुझिया छ, त्यसले चाहिँ एउटा समाजमा कन्फ्युज बनायो भन्ने जस्तो देखिन्छ। तर यसको समाधान चाहिँ के हो भने कन्ट्याक्ट ट्रेसिङ गर्ने टिमले चाहिँ उहाँहरूको स्थायी ठेगाना कहाँ छ, कसरी जानुभएको छ, कसरी गर्नुभएको छ, अथवा कहाँ बस्नु भएको छ, कहाँबाट उहाँलाई सम्पर्क भयो भने चाहिँ त्यो टिमले पहिले सम्पर्क गरेर सम्बन्धित ठाउँहरूमा चाहिँ अगाडि बढिसकेको, त्यो पनि गरिसकेको हुन्छ। लमजुङ, रामेछाप र सिन्धुलीमा मंगलबार संक्रमण देखिएका भनिएकाहरू पनि काठमाडौँमा नै बस्ने गरेको ती जिल्लाका प्रमुख जिल्ला अधिकारीले बताएका छन्। संक्रमित बढेपछि काठमाडौँका स्थानीय तहका जनप्रतिनिधिहरूले उपत्यका प्रवेश गर्ने नाका सिल गर्ने दबाब बढाइरहेका छन्। साथै नमुना संकलन र परीक्षण बढाइएको छ। मन्त्रालयका अनुसार जेठ 1 गते मृत्यु भएकी सिन्धुपाल्चोककी सुत्केरी महिला बसेको गोङ्गबु क्षेत्रमा मात्र 172 नमुना संकलन गरिएको छ। यस्तै भ्रिकुटी मण्डप क्षेत्रबाट संकलन गरिएका 246 नमुना परीक्षणको क्रममा छन्। केही दिन यता काठमाडौँमा मात्र 1019 जनाको नमुना संकलन गरिएको छ। उपत्यका बाहिरका भनिएका संक्रमित काठमाडौँका विभिन्न स्थानमा बस्ने गरेको पाइएपछि प्रहरीले उनीहरू बस्ने क्षेत्र सिल गर्नुका साथै अन्यत्र पनि आवागमनमा कडाई गर्न थालेको छ। त्यो स्थानमा, त्यो कम्युनिटीमा जोखिम देखिएको अथवा संक्रमित देखिएको कारणले गर्दाखेरि त्यो संक्रमण फेरि सोसाइटीमा नपुगोस्, अन्य सदस्यहरूमा नपुगोस् भन्नको हेतु त्यो स्थानहरूमा आवत गर्ने कुरालाई हामीले नियन्त्रण गरेका छौँ। कालीमाटी क्षेत्रमा 334 र महानगरमा सफाई गर्ने 266 श्रमिकमा भने PCR प्रविधिबाट गरिएको परीक्षणमा भाइरस देखिएको छैन। यसमा चित्त बुझाउने भन्दा पनि अब ओहोर दोहोरमा कडाई गरेर परीक्षणलाई तीव्रता दिनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। राजधानी काठमाडौँसहित काठमाडौँ उपत्यका जहाँ 50 लाख मानिसहरूको बसोबास रहेको छ, के यो कोरोना भाइरस संक्रमणको पछिल्लो केन्द्र बनिरहेको हो त? यो विषयमा कुरा गर्नको लागि हामीसँग जोडिनु भएको छ सर्वरोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। डाक्टर साहब, यहाँलाई स्वागत छ। र आजसम्मको तथ्याङ्क हेर्ने हो भने 22 जना त काठमाडौँमा मात्रै देखिएका छन्, 22 जना संक्रमित। यसले काठमाडौँ पनि अब नयाँ यो संक्रमणको केन्द्र जस्तो देखिएको छ। यसलाई हामी भन्न सक्छौँ काठमाडौँ उपत्यका अब संक्रमणको नयाँ केन्द्र बन्यो भनेर? हजुर, अब संक्रमितहरू धेरै देखिनुभयो र अब एउटा संक्रमित चाहिँ उहाँलाई कसरी संक्रमण भयो, उहाँको संक्रमणको स्रोत को व्यक्ति हो, अर्को व्यक्ति हामीले पत्ता लगाउन भन्न सकेनौँ भने समुदायमा संक्रमण फैलिरहेछ कि भनेर शङ्का गर्नुपर्छ हैन। अनि त्यस अर्थमा चाहिँ अब धेरै नयाँ संक्रमितहरू देखिएको र उहाँहरूको सिधै बाहिरबाट आउने मान्छेसँग कनेक्सन पनि नभएको देखिएको कारणले चाहिँ काठमाडौँमा भित्रभित्रै संक्रमण फैलिरहेको रहेछ भन्ने देखियो। अब यसमा दुईटा पाटो छ। एउटा चाहिँ अब बाहिरबाट आएको मान्छेहरूलाई नै हामीले पहिला परीक्षण गरिरहेका थियौँ हैन। अलि यो अस्ति दुवाकोटको मान्छे भनेको पनि त्यस्तै मान्छेहरू मात्रै हुनुहुन्थ्यो। अनि त्यो मात्रै पोजिटिभ देखेर यहाँ अहिले तपाईँले भन्नुभयो नि भर्खर समाचारमा यो महानगरपालिकाको मान्छेहरूले चाहिँ
नाकाहरू सिल गर्नुपर्छ भनेको। तर त्यसमा चाहिँ एउटा भ्रम के छ भने यो पहिला यहाँ थिएन, बाहिरबाटै आएको भर्खर आएका मान्छेहरूले मात्रै फैलाएर आएको भन्ने त्यो चाहिँ भ्रम हो। त्यो किन भ्रम हो भने एउटा चाहिँ जस्तो यो अघि सरसफाइको कर्मचारीहरू नगरपालिकाको गर्दाखेरि चाहिँ PCR नेगेटिभ भए पनि 31 जनामा त्यो सेरोलोजी टेस्ट, त्यो ऱ्यापिड टेस्ट भन्छ, त्यसको एउटा सेरोलोजीको एउटा प्रकार हो त्यो। त्यसमा 31 जनामा पोजिटिभ थियो। त्यसको अर्थ चाहिँ के भने उहाँहरूलाई भर्खर सङ्क्रमण भएको थियो, उहाँहरू अहिले निको हुनुभएको हो, त्यसमा त PCR चाहिँ नेगेटिभ भएको हो। अनि अब उहाँहरू चाहिँ एकदम हाई रिस्क ग्रुप भएको भएर उहाँहरूलाई आएको त्यो चाहिँ फल्स पोजिटिभ अथवा त्यो गलत रिपोर्ट आएको भन्न मिल्दैन। अनि त्यस्तै आज भिरकुटी मण्डपमा पनि धेरैजनालाई सेरोलोजी टेस्ट पोजिटिभ आएको छ। अघि 4 बजीको त्यो सरकारी विज्ञप्तिमा पनि सुनेको थियो त्यो कुरा। यस कारणले चाहिँ पहिलेदेखि नै यहाँ भित्रभित्र फैलिरहेको रहेछ भन्ने एउटा थियो। अर्को चाहिँ जस्तो एकजना सुत्केरी महिलाको मृत्यु भयो, उहाँ चाहिँ गोङ्गोबो एरियामा बस्नुहुन्थ्यो। अब उहाँलाई त्यही गोङ्गोबो क्षेत्रतिरै सङ्क्रमण भएको कि चाहिँ टिचिङ अस्पतालमा गएपछि सङ्क्रमण भएको होइन, दुईवटा सम्भावना छ। त्योभन्दा पछि सङ्क्रमण भएर उहाँको मृत्यु भएको होइन, सम्भवतः गोङ्गोबोतिरै हो। अब त्यहाँ पनि कोही बाहिरबाट आएको मान्छेसँग उहाँको सम्पर्क भएको देखिया छैन। अनि एकजना मान्छेको मृत्यु भयो भने चाहिँ यो सङ्क्रमणले प्रायः चाहिँ 17-18 दिनमा हुन्छ कि तपाईँलाई शरीरमा भाइरस प्रवेश गरेर लक्षण देखिन थालेपछि। त्यो भनेको चाहिँ त्यतिन्जेलमा चाहिँ हामीले 0.5% मृत्युदर छ यसको भन्ने अनुमान गर्ने हो भने पनि 1500-1600 जना मान्छे चाहिँ समुदायमा सङ्क्रमित हुन सक्छन्। अब 1% भन्ने हो भने 800 जना जति सङ्क्रमित अवस्था हेर्ने हो भने पनि अरू सहरको तुलनामा काठमाडौँमा अलि बढी कडाई, अलि बढी कार्यान्वयन भएको जस्तो देखिन्छ र करिब 2 महिनाको अवस्था हेर्ने हो भने पनि यहाँ चाहिँ अलिकति शान्त रहेको जस्तो देखिएको थियो। तर यो 2 महिनापछि पछिल्लो अवस्थामा चाहिँ अलिकति बढी काठमाडौँ उपत्यकामै सङ्क्रमितहरूको सङ्ख्या वातावत बढ्दै गइरहेको देखिन्छ। यसले के सङ्केत गर्छ? अब यस्तो छ, यो एक ठाउँमा मात्रै एउटा सानो पकेटमा बाहिरबाट आएका मान्छेहरूको जमात भएको ठाउँमा मात्रै सङ्क्रमण देखिएको भए, जस्तो उदयपुरमा देखियो नि एउटा मदरसा वरिपरि बाहिरबाट आएको मान्छेहरूको, त्यस्तो देखिएको भए चाहिँ बाहिरबाट आएको यो भर्खर नयाँ आएको हो भन्न मिल्थ्यो। काठमाडौँको विभिन्न भागमा विभिन्न ठाउँमा कुनै स्रोत सङ्क्रमणको स्रोत अर्को मान्छे पत्ता नलगाइकन भएको भएर यहाँ पहिलेदेखि थियो भन्नुपर्छ। र त्यसका अरू सङ्केतहरू थिए क्या, जस्तो नर्सहरूलाई ऱ्यापिड टेस्ट पोजिटिभ देखिएको थियो। विदेशबाट आएका नेपालीहरू जो 4 हप्तापछि टेस्ट गर्दाखेरि उहाँहरूको चाहिँ PCR नेगेटिभ तर ऱ्यापिड टेस्ट पोजिटिभ थियो। अनि त्यस्तो मान्छेको हामीले कन्ट्याक्ट ट्रेस गरेनौँ, हामीले उहाँहरूलाई चाहिँ कन्ट्याक्ट ट्रेस गर्ने, अरू सम्पर्कमा आएको व्यक्तिहरूको परीक्षण गर्ने त्यस्तो गरेनौँ। यो गर्नुपर्छ भनेर धेरै कुरा उठाइयो तर त्यो भएन होइन। र अर्को कुरा चाहिँ के अहिले राम्रो कुरा के भएको हो भने अब अहिले यो गएको हप्ता चाहिँ उहाँहरूले यो कन्ट्याक्ट ट्रेस गर्दै गएका मान्छेलाई मात्रै परीक्षण गर्नु भएन कि। पहिला चाहिँ त्यस्तो भइरहेको थियो कि चाहिँ बाहिरबाट आएको मान्छेलाई मात्रै परीक्षण गरिरहेको थियौँ। अब प्लेनबाट आउँदा पनि एउटा प्लेनको मान्छे म सङ्क्रमण छ कि भनेर खोज्दै गएपछि उहाँले पोजिटिभ भएपछि उहाँको वरिपरिका प्लेनमा अरू मान्छेलाई हामीले परीक्षण गऱ्यौँ। तर त्यस्तै प्लेन अरू 20वटा 40वटा आए प्लेन हामीले तिनीहरूलाई परीक्षण गरेनौँ फेरि होइन। डाक्टर साहब, तपाईँले भने जस्तो कि इन्टरनेसनल एयरपोर्टको ट्रान्जिट पोइन्ट पनि काठमाडौँ नै हो र देशभरका मानिसहरूको चाहिँ बसोबास गर्ने मूल थलो पनि काठमाडौँ नै हो। यहाँ चाहिँ परीक्षण नभएकै कारणले गर्दाखेरि चाहिँ सुसुप्त रूपमा रहिरहेको थियो, अहिले परीक्षण दर अलिकति बढिसकेपछि चाहिँ देखिन थालेको हो भन्न सक्छौँ? हजुर हो। त्यो अब त्यसका सङ्केत चाहिँ धेरै बलिया छन्, किनभने धेरै ठाउँमा धेरैतिर यस्तै नयाँ सङ्क्रमणहरू देखिरहेछ। र त्यो हामीले कसरी पत्ता लगायौँ भने हामीले पहिलोचोटि नयाँ काम गऱ्यौँ, उल्लेखनीय रूपमा राम्रो काम गऱ्यौँ। जो चाहिँ यो कुनै रिस्क भनौँ न पहिला यो कन्ट्याक्टहरू नभएको त्यस्तो मान्छेहरूलाई यतिकै गएर कालीमाटीमा परीक्षण गर्दैछौँ होइन। हामी यतिकै डाक्टरहरूलाई हेल्थ केयर वर्करलाई परीक्षण गर्दैछौँ होइन। अरू मान्छेलाई परीक्षण गर्दै जाँदाखेरि चाहिँ अनि हामीले बल्ल यो सङ्क्रमणको भार देख्दैछौँ कि। र यस्तो परीक्षण चाहिँ अझै धेरै व्यापक हुनु पर्यो होइन। अब त लगभग हरेक टोलमा हरेक वडामा सबैभन्दा बढी सङ्क्रमण हुन सक्ने समुदायको हुन्छ, जस्तो पसलमा बस्ने मान्छेहरू होला, फोहोर मैलाको अरू कर्मचारीहरू होलान्, अथवा सुरक्षाकर्मीहरू होलान्, त्यहाँ स्वास्थ्य कर्मीहरू होलान्, फिभर क्लिनिक चलाउने होइन। त्यस्तो सबैलाई परीक्षण गर्नु पर्यो। त्यो काठमाडौँमा पनि हरेक टोल हरेक वडामा त्यस्तो अलिक बढी रिस्क भएका मान्छेहरूलाई परीक्षण गर्नु पर्यो। र त्यस्तै परीक्षण चाहिँ देशका विभिन्न ठाउँमा गर्नु पर्यो। अनि त्यसपछि मात्रै हामीलाई चाहिँ साँच्चै हामीले सङ्क्रमणको त्यो भार त्यो जुन हामीलाई अलिक बढी आइडिया हुन्छ। अनि घट्दै गयो भने पनि अनि त्यसपछि मात्रै हामीले घट्दै गएको देख्छौँ। अहिले त अब यो सङ्ख्या बढ्ने नै वाला छ। डाक्टर साहब, पछिल्लो समय हेर्ने हो भने अस्पताललाई नै एउटा उदाहरणका रूपमा लिउँ न। टिचिङ हस्पिटल जहाँ गङ्गोबोमा बसोबास गरिरहनु भएकी सुत्केरी महिला अस्पताल आइसकेपछि कोरोना सङ्क्रमण भएको आशंका गरिएको छ, भले यसको पुष्टि त भएको छैन। अस्पतालबाट भयो भनेर उहाँका आफन्तहरूले आरोप लगाइरहेका छन्। हामी यता टेकु अस्पतालमा जहाँ यो कोरोना सङ्क्रमणको मूल परीक्षण गरिन्छ, केन्द्रीय परीक्षण गर्ने थलो पनि हो, त्यहाँ पनि परीक्षण स्थलमा निकै भिडभाड देखिन्छ, मानिसहरू घन्टौँ लाइन लागेर परीक्षण गरिरहेको अवस्था देख्छौँ। यो
हस्पिटल आसपास अथवा हस्पिटलमा आइरहेका परीक्षण गर्न आइरहेका चेक जाँचमा आइरहेका मानिसहरूको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ अलि बढी जोखिम बढी भन्न सक्ने अवस्था हो? अब यस्तो भिडभाड धेरैतिर भएको छ। अब जस्तो तरकारी बजारतिर अब धेरै बाहिरबाट सामान आउँछ, यहाँ केन्द्र यहाँ आएर यहाँबाट अन्त जान्छ होइन। त्यस्तो लोडिङ अनलोडिङ हुने ठाउँहरू होलान्, त्यस्ता विभिन्न ठाउँहरू होलान् जहाँ चाहिँ त्यो परीक्षण के अरे सङ्क्रमण हुन सक्छ। अब विशेष गरी सङ्क्रमण फैलिँदै जाँदा चाहिँ अनि अस्पताल चाहिँ केन्द्र हुन्छ। अस्पतालमा धेरै सङ्क्रमण बाहिरबाट पनि आउने र अस्पतालबाट फैलिएर झन् अरू नयाँ मान्छेमा जाने डर एकदमै बढी हुन्छ। त्यसो त जस्तै मेरै अस्पतालको कुरा गर्नुहुन्छ भने हामी चाहिँ अब यो 2-4 दिन धेरै सतर्क हुन थालेका छौँ। हाम्रो फिभर क्लिनिकमा त्यो स्क्रिनिङको क्राइटेरिया पनि एकदम कडा बनाएको छ। मान्छेहरूलाई यस्तो यस्तो लक्षण भयो भने हामी अस्पतालभित्र प्रवेश नगरिकन छुट्टै बाहिरै अर्को एउटा फिभर क्लिनिकमा परीक्षण गर्छौँ। अहिले सबैले त्यो भाइजर होइन फेस सिल्ड भनौँ अनि मास्कहरू सबै अब अस्पतालमा जाने सबैले मास्क लाउनै पर्छ, कपडाकै भए पनि मास्क लाउनै पर्छ। अस्पतालभित्र मास्क नलाइ बस्न पाइँदैन भन्ने नियम बनाएको छौँ। अनि हरेक बिरामी चाहिँ सङ्क्रमित हुनसक्छ है भनेर अब सबै बिरामीको लागि कम्तीमा हामीले गर्नुपर्छ मास्क र त्यो फेस सिल्ड लाउने होइन, त्यस्ता कुराहरू चाहिँ हामीले पनि गर्न थालेका छौँ। र यो चाहिँ सबै अस्पतालले गर्नुपर्छ। त्यसो गर्यो भने मात्रै हाम्रो अस्पतालहरू चाहिँ सेवा दिन सक्ने हुन्छन्। होइन भने त अब 20-30 जना स्वास्थ्यकर्मी सङ्क्रमित हुने बित्तिकै अस्पताल बन्द हुन्छ। डाक्टर साहब, यो सँगै नि सङ्क्रमितको स्थायी ठेगाना दिएर सरकारले काठमाडौँमा सङ्क्रमण फैलिरहेको तथ्य लुकाइरहेको देखिन्छ। यसको कारण के हुनसक्छ? हजुर, अब त्यो नियतपूर्वक त गरेको होइन होला होइन, तर अब त्यसले हाम्रो जनस्वास्थ्य प्रणालीको कमजोरी कति रहेछ भन्ने देखाउँछ कि। मुख्य कुरा त कुनै नयाँ सङ्क्रमित हुने बित्तिकै त्यो सङ्क्रमितलाई फोन गर्ने, किनभने त्यो हामीले फर्म भरेर पठाउँदा स्वाब पठाउँदा त्यो फोन नम्बर त हुन्छ। त्यो फोन गर्ने बित्तिकै त्यो ठेगाना त अब तपाईँ कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ त्यो कन्ट्याक्ट ट्रेसिङको एकदम आधारभूत कुरा हो। त्यो गर्ने बित्तिकै ए ठेगाना त गलत रहेछ, यो सिस्टम गलत रहेछ भनेर त उहाँले 2 महिना अगाडि थाहा पाउनु पर्ने हो नि। कन्ट्याक्ट ट्रेसिङ यो सङ्क्रमित त पहिचान हुन थालेपछि उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि त यो हाम्रो सिस्टममा यो कम। तर डाक्टर साहब, जहाँ बसोबास भइरहेको हो त्यो ठाउँ खुलाइदिँदाखेरि त त्यहाँ आसपासमा बस्ने मानिसहरूको लागि त झन् सावधानी अपनाउनुको लागि सहज हुन्थ्यो होला नि। यो लुकाउनु राम्रो हो कि नराम्रो के हो? हो नि, होइन त्यो त एकदमै महत्त्वपूर्ण कुरा हो नि। त्यो गर्नै पर्ने। अब हामीलाई उहाँको नागरिकतामा स्थायी ठेगाना कहाँ लेखाएको छ त के मतलब भएर। तर भन्न खोजे सुरुमा त्यस्तो भएको थियो भने पनि हाम्रो जनस्वास्थ्य संयन्त्रमा त्यो काम गर्दै जाँदा त्यो त सचिनु पर्ने कुराहरू हो नि यस्ता कुराहरू। यो कुरा चाहिँ सच्याउन जरुरी छ सरकारले। हजुर, यो कुरा सरकारले सच्याउन जरुरी छ होइन? एब्सोल्युटली। अब यो किनभने उहाँलाई कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि नै उहाँको स्रोत व्यक्तिको हो त्यो पनि त पत्ता लगाउँदै जानु पर्यो। किनभने त्यो स्रोत व्यक्ति पो छुटिरहेछ कि त्यता पो सङ्क्रमण भइरहेछ कि होइन। अब जस्तो उहाँले चाहिँ कोही मान्छेले भन्नु म चाहिँ फलानु पसलमा जान्छु अन्त कहीँ पनि जान्न त्यही पसलबाटै आएको हुनुपर्छ भन्नुभयो भने अब त्यो पसलमा गएर परीक्षण गर्नु पर्यो नि। अनि अर्को कुरा उहाँको सम्पर्कमा को मान्छे छ, अब ती अरू मान्छेलाई त्यो एउटा होल घेरालाई परीक्षण गर्नु पर्यो भनेपछि यो सब गर्न त त्यो त सचिनै पर्यो नि। त्यस्तो कुरा त सचिएर यही हिसाबमा जाने हो भने यो काठमाडौँ उपत्यकामा यो जुन जोखिम बढिरहेको छ क्षतिको आकलन गर्न सक्ने अवस्थामा छौँ अहिले हामी? अब हाम्रो जोखिम एकदम बढ्दो छ। अब अहिले त क्षतिको आकलन गर्न अब सम्भव छैन। मुख्य कुरा हामीसँग आँकडा छैन। तर हामीले जति देखिराखेका छौँ त्योभन्दा सङ्क्रमणको भार धेरै बढी हुनसक्छ, धेरै गुणा बढी हुनसक्छ। र ठिक छ, अब क्षतिको आकलन गर्न सक्ने अवस्था रहला नहोला। अब कसरी रोक्ने? क्षति त हुने जस्तो देखियो, सङ्केत त आयो नि अहिले चाहिँ जोखिमको सङ्केत आइसकेको अवस्थामा। अब काठमाडौँ उपत्यकालाई सुरक्षित बनाउनुको लागि हामीले अहिले गरिहाल्नुपर्ने काम चाहिँ कहाँबाट सुरुवात गर्ने? हजुर, अब पहिलो कुरा त परीक्षण नै अझै व्यापक गर्नु पर्यो। किनभने हामीले अहिले पनि जहाँ जहाँ परीक्षण गरिरहेको छ त्यहाँ मात्रै देखाएको छौँ होइन त। भनेपछि सोच्नु पर्यो कि कहाँ चाहिँ गरेको छैन होइन, कहाँ चाहिँ हाई रिस्क अलि समुदाय छ जहाँ हामीले परीक्षण बढाउनुपर्छ। भनेपछि त्यो भनौँ न स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, हरेक टोलका पसलहरू, तरकारी बजार अथवा फलफुल पसल जहाँ मान्छे अझै पनि गइरहेछन् अब दैनिक आवश्यकताकै कारणले होइन, त्यस्ता ठाउँमा त्यहाँका मान्छेहरूलाई चाहिँ परीक्षण गर्नु पर्यो। अनि त्यसपछि त्यो घेरा बढाउँदै जानु पर्यो परीक्षणको। एउटा थियो। डाक्टर साहब, अन्तिममा म सोध्न चाहन्छु कि अहिले चाहिँ परीक्षणको लागि अस्पतालै जानुपर्छ भन्ने जस्तो एउटा मान्यता बसालिएको अवस्था छ। यो परीक्षणको लागि विभिन्न अरू बाहिरी केन्द्रहरू निर्माण गरेर गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन, के हुन्छ? होइन, हुनुपर्ने त एकदम त्यस्तो हो। खास हुनुपर्ने त सबैभन्दा अझै परीक्षण। यो सङ्क्रमणको भार चाहिँ यो लक्षण नभएको मान्छेले भन्दा लक्षण भएका मान्छेले चाहिँ धेरै बढी सङ्क्रमण बढाउँछन् होइन। अब लक्षण भएका मान्छेहरू चाहिँ लक्षण सुरु हुनुभन्दा 1-2 दिन अगाडि उहाँहरूले सबभन्दा बढी सङ्क्रमण फैलाउनु। तर 1-2 दिनपछि उहाँलाई लक्षण सुरु भइसकेपछि पनि अनि त्यसपछि त्यस्तो समुदायले चाहिँ लगभग 90% सङ्क्रमण फैलाउँछ। अनि पटक्कै लक्षण नहुने मान्छेहरू चाहिँ
ले चाहिँ 10% जति मात्रै सङ्क्रमण फैलाउँछन्। भनेपछि हामीले गर्नुपर्ने चाहिँ यी लक्षण भएका मान्छेहरू चाहिँ को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, फोन गर्नुहोस्, हामी आउँछौँ, स्वाब दिन्छौँ तपाईँको भनेर भन्नुपर्ने खास चाहिँ गर्नुपर्ने चाहिँ त्यो हो। खास त्यो किसिमको आह्वान हुनु पऱ्यो। अहिले त लकडाउनको कारणले मान्छेले सामान्य खोकी लागेको छ, अलिअलि ज्वरो आएको छ, घरै बसेको छन् होइन। अनि त्यो कुराहरू चाहिँ अब त्यो हामीले फोकस गर्नुपर्छ। अनि त्यसबाहेक चाहिँ अब हामीले यो यही कन्ट्याक्ट ट्रेसिङ चाहिँ एकदम कन्ट्याक्ट ट्रेसिङको लागि हामीलाई एउटा ठुलो फौज चाहिन्छ। अब यो देशलाई आउने 2-4 हप्ताभित्र हामीले चाहिँ 3-4 हजार मान्छेहरूलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङको तालिम दिनुपर्छ। त्यो एकदमै महत्त्वपूर्ण छ। हामीले यो महामारीलाई रोक्ने, हामी यो धेरैजना हाताहाती हुनबाट जोगिने भने र हाम्रो यो अहिलेको जनस्वास्थ्य प्रणालीको सबभन्दा कमजोर पूर्जा कन्ट्याक्ट ट्रेसिङ हो अहिले होइन। टेस्टिङ पनि अब बढाउन सक्ने त्यसमा सीमितताहरू छ। कतिले धेरै हामीभन्दा कम टेस्ट गरेर पनि कन्ट्रोल गर्न सकेका छन्। हामीले चाहिँ यो कन्ट्याक्ट ट्रेसिङ चाहिँ एकदम चाँडो गर्न सक्नु पऱ्यो र त्यो कन्ट्याक्ट ट्रेसिङ गरिसकेकोलाई एकदम चाँडो टेस्ट गरेर चाँडो रिपोर्ट आउनु पऱ्यो। जस्तो अब अस्ति महिला जो मृत्यु हुनुभयो होइन धुलीखेलमा, उहाँ चाहिँ बिहिबार मृत्यु भएको, शुक्रबार उहाँको पुष्टि भएको, अहिलेसम्म त्यो गङ्गोबु वरिपरिका मान्छेको PCRको रिपोर्ट आएको छैन। यहाँनिर चाहिँ एकदम कमजोरी देखियो। हस्, धन्यवाद डाक्टर साहब अनि यो बिजनेस फैलिया हुन सक्छ विचारको लागि। हजुर दर्शकहरू, हुनुहुन्थ्यो सर्वरोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। काठमाडौँ उपत्यका कोरोना भाइरस सङ्क्रमणको पछिल्लो एउटा जोखिम क्षेत्र केन्द्रको रूपमा विकास हुँदै गएको हो कि भन्ने एउटा आशंका बढ्दै गएको छ र आजसम्मको दिनमा हेर्ने हो भने तथ्याङ्क हेर्ने हो भने 22 जना कोरोना सङ्क्रमित काठमाडौँमा मात्रै देखिएका छन्। यही विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गर्यौँ। अब बाँकी समाचार। बाँकेको राप्ती पूर्वको नरैनापुर गाउँपालिकाका 13 मध्ये 4वटा क्वारेन्टिनबाट कोरोना भाइरसको सङ्क्रमण फैलिएको पुष्टि भएपछि रेड जोन र निषेधित क्षेत्र घोषणा गरी सिल गरिएको छ। करिब 45,000 जनसङ्ख्या रहेको नरैनापुरका 6वटै वडा उच्च जोखिममा छन्। भाइरस सङ्क्रमणले त्यहाँ 1 जना युवाको मृत्यु भइसकेको छ। अहिलेसम्म 67 जना सङ्क्रमित फेला परिसकेका छन्। सोमबार फेला परेका मध्ये 59 जनालाई 24 घण्टापछि बल्ल आइसोलेसनमा लगिएको छ। क्वारेन्टिनमा सङ्क्रमित अथवा सङ्क्रमण भएका व्यक्ति र भाइरसको परीक्षण हुन बाँकी रहेका मानिस एकै ठाउँमा बसेको, खाना खाएको र एउटै धारा चलाएर सँगसँगै नुहाएका पनि छन्, जसका कारण नरैनापुरका क्वारेन्टिन भाइरसका मुख्य केन्द्र बनेका हुन्। सङ्क्रमणको उच्च जोखिममा परेको नरैनापुर क्षेत्रको एउटा क्वारेन्टाइन अगाडि उभिएका छौँ हामी। मेरो पृष्ठभूमि पछाडि क्वारेन्टाइनमा बसेका मानिसहरू यत्रतत्र देखिन्छन्। एउटै नलमा उनीहरू धारा पेलेर पानी चलाइरहेका छन् र त्यहीँ नुहाइरहेका छन्। यदि उनीहरूमा सङ्क्रमण रहेछ भने यहाँ सजिलै एक अर्कामा सर्न सक्ने सम्भावना देखिन्छ, किनकि यही ठाउँमा केही दिन अघि सङ्क्रमित फेला परेका थिए। पता लागेछ कि 2-4 जना यस्तो लुकाएर बसेछन्। अब उनीहरू आएर बाहिर त बढी कुरा गर्छन् उनको घरको मान्छेहरू, तर आफ्नो घरमा के दोष छ त्यो उनीहरूलाई थाहा छैन। यस्तो भयो भने अब पुरै गाउँभरि फैलिने सम्भावना छ। पुरै इलाकैभरि के गाउँभरिको कुरा गर्नु, यहाँ त समस्या बहुत बढी समस्या रहेछ। दृश्यमा देखिएका यी युवाले सङ्क्रमित पुष्टि भइसकेको व्यक्तिको सङ्गतमा धेरै समय बिताइसकेका छन्। मुम्बईबाट फर्केपछि केही दिन घरमा सँगै बसेका 4 दाजुभाइ मध्ये एकजनालाई यही क्वारेन्टिनमा राखेर परीक्षण गर्दा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भयो। बाँकी 3 भाइको स्वास्थ्य परीक्षण भएकै छैन। उनीहरू गाउँभित्रै आफन्तको घरमा लुक्दै र बस्दै आएका छन्। यो एउटा उदाहरणीय घटना मात्र हो। यस्तो धेरै असुरक्षित व्यवहार रोकिएका छैनन्, जसले गर्दा स्थानीयवासी भाइरस सङ्क्रमण फैलिने चिन्तामा छन्। डाक्टर साहबहरू त्यहाँ स्वास्थ्य परीक्षण गर्ने बेलामा एउटालाई पोजिटिभ भेटायो, तर अब भेटाउनु त भेटायो, तर एकजनाले लिएर गए। 3 जना छन्, 3 जनालाई त्यसैमा राखेछन्। त्यहाँ 60-62 जना छन् बिचरा बम्बईबाट आएका मान्छे, तिनलाई छुट्टै गरेर आइसोलेसन गर्नुपर्छ। 3 जनालाई अब सँगै बस्छन्, कोलाई सार्छन्, के गर्छन् होइन। अब त्यो सरुवा रोग हो, तिनलाई त छुट्टै व्यवस्था गर्नुपर्थ्यो। हाम्रो त्यही भएर हाम्रो सुरक्षित छैन। हाम्रो सङ्क्रमितको सम्पर्क र हेलमेल भाइरस सङ्क्रमण नभएका युवासँग पनि भएको छ। सङ्क्रमण पुष्टि हुनुभन्दा केही घण्टा अघिसम्म आफन्तले क्वारेन्टिनका सङ्क्रमितलाई खाना दिएको र खाइसकेपछि असुरक्षित ढङ्गले त्यही भाँडा लिएर घर फर्केकाले थप सङ्क्रमणको जोखिम देखिएको छ। यस्तो अवस्था राप्ती पूर्वका सबै क्वारेन्टिनमा छ।
यसले गर्दा नरैनापुर रेड जोनमा परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ झेपाण्डे, नरैनापुर, बाँके। राप्ती पूर्वको नरैनापुर गाउँपालिकाको 6वटै वडामा कोरोना भाइरस संक्रमण फैलिएपछि स्वास्थ्य मन्त्रालय र नेपाली सेनाको उच्चस्तरीय टोली आज नेपालगञ्ज पुगेको छ। थप आइसोलेसन र क्वारेन्टिन व्यवस्थापनका लागि सम्भाव्य स्थलको अध्ययन र खोजी गर्न संयुक्त उच्चस्तरीय टोली नेपालगञ्ज पुगेको हो। मंगलबार नेपालगञ्ज पुगेको सेना र स्वास्थ्य मन्त्रालयको उच्चस्तरीय टोलीले बाँकेमा कोरोना भाइरसको संक्रमणले भयावह रूप लिन सक्ने र संक्रमित अझै ठूलो संख्यामा फेला पर्न सक्ने भएकाले भाइरसका बिरामीलाई राख्ने ठाउँको व्यवस्थापन गर्न थालेको छ। कोरोना भाइरस संक्रमण व्यवस्थापन समिति CCMC का अधिकारीले बाँकेमा कम्तीमा 1000 संक्रमित फेला पर्न सक्ने पूर्वानुमान गरेका छन्। सामान्य बिरामीहरूले अब घरमै बसेर उपचार गर्नुहोस्, तपाईहरु घरबाट अरू परिवारबाट छुट्टै बस्नुहोस्। रोग सर्न यसो कारणले रोग सर्छ, रोगहरूलाई सर्यो भने तपाईको परिवारलाई नै असर पर्छ भन्ने किसिमको सन्देश दिएर त्यस किसिमको व्यवस्थापनमा हामी जानुपर्ने हुन सक्छ। अब यसको अवस्था हेर्दाखेरि यो कति भयावहमा जान्छ त्यो अनुसार हामीले चाहिँ नि के व्यवस्थापन गर्ने भन्ने विषयमा अहिले नै हामी तयारीमा जानुपर्छ। 24 घण्टासम्म पनि 59 जना संक्रमितलाई राख्ने आइसोलेसन नहुँदा अलपत्र परेका संक्रमितलाई मंगलबार साँझसम्म नेपालगञ्जको डेन्टल अस्पताल र कोहलपुरको पिपिरीमा रहेको कृषि विकास बैंकको तालिम केन्द्रमा आइसोलेसन बनाएर राख्ने तयारी गरिएको छ। यसअघि पिपिरीमा कृषि विकास बैंकको तालिम केन्द्रको भवनमा क्वारेन्टिन बनाइएको थियो। तालिम केन्द्रको क्वारेन्टिनमा रहेका 26 जना अन्यत्र सार्ने र 34 जना संक्रमितलाई राखिने भएको हो। यसै पनि स्थान नपुग्ने देखेकाले खजुराको कृषि तालिम केन्द्रको भवनलाई पनि प्रयोगमा ल्याउन सकिने CMCले तयारी गरेको छ। कोरोना भाइरस संक्रमितलाई अलग्गै राख्ने आइसोलेसन बेडको अभाव देखिएको छ। सरकारले 3400 बेडको व्यवस्था रहेको बताइरहँदा महामारी फैलिएका बाँके, रौतहट, रूपन्देही लगायतका जिल्लामा आइसोलेसन बेड अभाव भएकाले कतिपय बिरामीलाई क्वारेन्टिनमै राखिएको छ। बाँकेको नरेनापुरमा सोमबार एकै दिन 59 जनामा कोरोना भाइरस देखियो, तर संक्रमितको उपचार गर्ने अस्पताल यसअघि नै भरिसकेकाले ती बिरामीलाई क्वारेन्टिनमै राखियो। जबकि संक्रमितलाई मात्र होइन संक्रमणको आशंका गरिएकाहरूलाई समेत आइसोलेसनमा राख्ने सरकारी निर्णय छ। नेपालगञ्जमा आइसोलेसन वार्डमा ठाउँ अभाव भएकाले 8 जनालाई यसअघि नै दाङ पठाइसकेको थियो। नयाँ बिरामीलाई कहाँ राख्ने र कसरी उपचार गर्ने भन्नेमा समस्या देखिएको छ। बाँके र 1 जना बर्दियाको गरेर 26 जना चाहिँ खजुराको क्यान्सर अस्पतालमा छन् भनेपछि हिजो मात्र देखिएका 59 जना, 1 जनाको त मृत्यु नै भइसक्यो हिजो बिहान हैन क्वारेन्टाइनमा। त्यो 59 जनालाई हामीले व्यवस्थापन गर्ने चाहिँ तयारी गरेका छौं, जसमध्ये 25 जनालाई लायन्स डेन्टल अस्पतालमा ल्याएर राख्ने कुरा भइरहेको छ भने बाँकी संक्रमितलाई अब कहाँ राख्ने, कसरी व्यवस्थापन गर्ने भन्ने अहिले छलफल चलिरहेको छ र त्यसको तयारीमा छौं हामी अहिले। यो समस्या बाँकेमा मात्र होइन, वीरगञ्जको नारायणी अस्पतालको आइसोलेसन यसअघि नै बिरामीले भरिएकाले रौतहटका नयाँ बिरामीलाई पनि अस्पताल लगिएको छैन। उनीहरूलाई गौरको एउटा क्याम्पसमा राखिएको छ। भैरवामा पनि यही समस्या छ। स्वास्थ्य मन्त्रालयका अनुसार 7 प्रदेशमा 3400 आइसोलेसन बेड छन्, तर प्रदेश 2 र 5 मा दिनहुँ ठूलो संख्यामा संक्रमित थपिन थालेपछि स्वास्थ्य मन्त्रालय अब रोगले च्यापेका बिरामीलाई मात्र आइसोलेसनमा राख्ने तयारीमा लागेको छ। प्रदेश 2 र 5 मा संक्रमण देखेका अधिकांश भारतबाट आई क्वारेन्टिनमा बस्दै आएकाहरू हुन्। उनीहरूलाई क्वारेन्टिनमै राखे त्यहाँ बस्ने अन्यमा पनि संक्रमण फैलिने जोखिम हुन्छ। त्यसैले बिरामीको संख्या दिनहुँ बढिरहेको अवस्थामा सरकारले अरू सार्वजनिक तथा निजी पूर्वाधारलाई आइसोलेसनमा परिणत गर्न
ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि नेपालगञ्जबाट जे पाण्डे र क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। कोरोना भाइरस संक्रमितको संख्या बढ्दै जानुमा क्वारेन्टाइन स्थलको भद्रगोल अवस्था कारक बनेको छ। अधिकांश क्वारेन्टाइन स्थलमा न्यूनतम मापदण्ड समेत नहुँदा थप जोखिम बनेको छ। संक्रमणको सम्भावित जोखिममा रहेकाहरूलाई अलग्गै राख्न निर्माण गरिएका क्वारेन्टाइन स्थलहरूमा एम्बुलेन्स, चिकित्सक, मेडिकल अधिकृत, सुरक्षा, पानी, स्वस्थ खाना, सरसफाइका लागि दक्ष कर्मचारी सहित पूर्वाधार हुनुपर्ने विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड छ। ती मापदण्ड पूरा गरेर मात्र क्वारेन्टाइन सञ्चालन गर्नुपर्ने निर्णय सरकारले पनि गरेको छ। तर अधिकांश क्वारेन्टाइनहरूमा यी मापदण्ड छैन। अत्यावश्यक अवस्थामा चाहिने कर्मचारी, एम्बुलेन्स, चिकित्सक, मेडिकल अधिकृत जस्ता जनशक्ति सहित पूर्वाधार नै छन्। क्वारेन्टाइन भन्नाले हामीले मुख्य गरी त्यसमा चाहिँ एउटा चाहिँ हामीले अरू किसिमका सामाजिक केयर, सोसियल केयरका पक्षहरूलाई हेर्नु पर्यो। अर्को चाहिँ मेडिकल केयरका कुरा, मेडिकल केयरका दुवै पक्ष, यो सबै किसिमको व्यवस्थापन हुनु पर्यो। यो चाहिँ एउटा स्वास्थ्य क्षेत्रले गर्ने पक्ष भयो। अरू चाहिँ अरू स्वास्थ्यभन्दा बाहिरका क्षेत्रहरू, यो सबै क्षेत्रहरूको समन्वयबाट मात्रै हामीले यो क्वारेन्टाइनलाई हामीले मजबुत बनाउन सकिन्छ। यो स्वास्थ्य क्षेत्रको मात्रै एकहोरो जिम्मेवारी होइन, यो चाहिँ बहुपक्षीय जिम्मेवारी हो। यसर्थ पनि हामीले यसलाई बुझ्नुपर्छ र हामीले एउटा लोकल कम्युनिटीमा जस्तो चाहिँ हामीले लोकल लेभलमा हाम्रो गाउँपालिका, नगरपालिकाहरू छन्, उहाँहरूको त्यो निकायलाई एकदम सक्षम बनाउनुपर्छ। स्रोतहरू हामीले त्यहाँबाट जुटाउनुपर्छ। त्यो सँगसँगै रहेका स्वास्थ्य निकायहरूसँग पनि समन्वय गर्नुपर्छ। यो चाहिँ समाज र एउटा जुन कम्युनिटी, समाज र विभिन्न निकायहरूको समन्वयबाट चाहिँ हामीले यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। कतिसम्म भने त्रिपाल बाँधेकै भरमा क्वारेन्टाइन बनाइएको पाइएको छ। न अलग्गै बस्ने र सुत्ने ठाउँ, न त खानपिनको छुट्टा छुट्टै व्यवस्था। संक्रमणको जोखिमलाई व्यवस्था गरी एउटै कोठामा 25 जनासम्म राखिएको छ। क्वारेन्टाइन हामी पनि सिक्दैछौँ। हामीले पनि यो पहिलाको हाम्रो पुरानो प्रयोग होइन। यसर्थ पनि हामीले अलिकता हामीले बिस्तारै अहिले सिक्दै गरेको अवस्था पनि छ र यो सँगै हामीले तलदेखि माथिसम्म यसलाई चाहिँ हामीले अलिकता गतिलो तरिकाले समन्वय गर्न नसकेको स्थिति पनि छ। केही गाउँपालिका, नगरपालिकाहरूले आफ्नो आफ्नो तहमा यसका व्यवस्थापनहरूलाई मिलाएको पनि देखिन्छ। यद्यपि हामीले समग्र रूपमा हेर्दा हामीले अहिले जुन यसको क्वारेन्टाइनका जुन आधारभूत सिद्धान्तहरू छन्, त्यो सिद्धान्तसँग हाम्रो जुन गाइडलाइनसँग हाम्रो जुन व्यवहारमा जुन क्वारेन्टाइनको अवस्था चाहिँ त्यति सन्तोषजनक चाहिँ छैन। तर यसको लागि चाहिँ हामीले चाहिँ अलिकता लोकल कम्युनिटी, हाम्रो नगरपालिका, गाउँपालिकाहरूलाई उहाँहरूलाई अलिकता उहाँहरूको सक्षमता विकास गर्नु पर्यो। समुदायलाई पनि अलिकता सुसूचित गर्नु पर्यो र क्वारेन्टाइनमा बस्नुभएका महानुभावहरूलाई पनि हामीले सुसूचित गर्नु पर्यो। सरकारका अनुसार 7वटा प्रदेशमा 29,000 जनालाई राख्ने क्षमताका क्वारेन्टाइन छन्। अहिले ती क्वारेन्टाइनमा 21,623 जनालाई राखिएको छ। न्यूनतम मापदण्ड नरहेकाले क्वारेन्टाइन स्थल नै संक्रमणको केन्द्र बन्ने खतरा छ। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे, काठमाडौँ। नेपालमा अब कोरोना भाइरस संक्रमणको सशुल्क परीक्षण गर्न पाइने भएको छ। यसअघि शङ्कास्पद व्यक्तिको पहिचान भएपछि मात्र सरकारी परीक्षण गर्ने गरेकोमा अबदेखि स्वास्थ्य मन्त्रालयले दायरा बढाएर सार्वजनिक स्वास्थ्य संस्थामा गएर स्वेच्छाले परीक्षण गराउन सकिने व्यवस्था गरेको हो। स्वदेशी तथा विदेशी नागरिकले लक्षण नदेखिए पनि परीक्षण गर्न सक्ने मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नियमित पत्रकार सम्मेलनमा जानकारी गराएका हुन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले तोकेको मापदण्डमा रहेर सार्वजनिक अस्पतालले परीक्षण गर्न सक्ने भनिए पनि कुन कुन अस्पतालमा परीक्षण गर्न सकिन्छ भन्ने चाहिँ खुलाइएको छैन। आज हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट तोकिएको मापदण्ड र सूचनाको गोपनीयता तथा नियमित रिपोर्टिङ गर्ने शर्त अनिवार्य पालना गर्ने गरी लक्षण नभएका आरडिटी पीसीआर परीक्षण स्वेच्छाले गर्न चाहने स्वदेशी तथा विदेशी नागरिकहरूलाई तोकिएको सार्वजनिक स्वास्थ्य संस्थाहरू मार्फत तोकिएका दर रेटमा त्यो दर रेट ती सार्वजनिक स्वास्थ्य संस्थाहरूले आफ्नो मापदण्ड अनुसार तोक्नेछन्। ती तोकिएका दर रेटमा परीक्षण सशुल्क उपलब्ध गराउने नीतिगत निर्णय गरिएको छ।
अहिलेसम्म सरकारले विदेशबाट आएका संक्रमितको सम्पर्कमा पुगेका वा लक्षण देखेका आधारमा शङ्कास्पद व्यक्तिको पहिचान गरी निशुल्क परीक्षण गर्दै आएको छ। काठमाडौँ लगायत 36 जिल्लामा भाइरस फैलिएपछि परीक्षणको दायरा बढाउन यो निर्णय गरेको हो। गएको एक दिनमा मुलुकका विभिन्न प्रयोगशालामा 2280 नमुनाको PCR विधिबाट परीक्षण गरिएको छ। यो विधिबाट भएको परीक्षणको संख्या अहिलेसम्म 32,640 पुगेको छ। यस्तै नेपालमा अहिलेसम्म 37 जना संक्रमित निको भएर घर फर्किएका र उनीहरूको औषध अस्पताल बसाई 19 दिन रहेको जानकारी पनि मन्त्रालयले गराएको छ। मंगलबार झापाका 25 वर्षीय संक्रमित निको भएर घर फर्किएका छन्। आइतबार यता 1 नम्बर प्रदेशमा कोरोना भाइरसका 18 जना संक्रमित थपिए। झापाका 10, मोरङका 2 र सुनसरीका 1 जना केही दिन अघि भारतबाट आएका हुन्। खोटाङका 1 जना वैशाख 12 गते काठमाडौँबाट आएका हुन्। सुनसरीका 1 जना धरानमा बसेर अध्ययनरत विद्यार्थी हुन् भने अर्का भारतीय सीमा क्षेत्रमा कार्यरत सशस्त्र प्रहरीका हवलदार हुन्। विराटनगरका 1 जना सफाई मजदुर र धनकुटाकी संक्रमित स्वास्थ्यकर्मी हुन्। भारतबाट आएका अधिकांशमा भाइरस संक्रमण पाइएको छ भने स्वास्थ्यकर्मी, सफाई मजदुर र सुरक्षाकर्मी कसरी संक्रमित भयो भने यकिन हुन भने सकेको छैन। खोटाङमा भेटिएका 20 वर्षीय युवा काठमाडौँबाट परिवारसहित घर आएका हुन् भने झापामा सोमबार र मंगलबार पुष्टि भएका 10 जना भारतको मुम्बईबाट आएका हुन्। सोमबार पुष्टि भएका सुनसरीको गढी गाउँपालिकाका 28 वर्षीय युवा वैशाख 30 गते भारतबाट आएका हुन्। इटहरीका संक्रमित 18 वर्षीय युवा ज्वरो आएर अस्पताल जाँदा संक्रमण पुष्टि भएका हुन्। सुनसरीका अर्का संक्रमित सीमा क्षेत्रमा कार्यरत सशस्त्र प्रहरी हवलदार हुन्। आइतबार अपराह्न कोरोना भाइरस पुष्टि भएकी विराटनगर झरना टोलकी महिला र सोमबार पुष्टि भएका मोरङ रतुवामाईका 25 वर्षीय युवा भारतबाट आएका हुन्। विराटनगर रानीका 36 वर्षीय पुरुष सफाई मजदुर हुन् भने धनकुटामा भेटिएकी 34 वर्षीय स्वास्थ्यकर्मी हुन्। सफाई मजदुर, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी जस्तो अग्रपंक्तिमा काम गर्ने मानिसमा संक्रमण कसरी भयो भनेर पत्ता लगाउन कठिन हुने चिकित्सकहरू बताउँछन्। त्यो ट्रेस गर्न अलिकति गाह्रो छ। ऊ इन्डिया गएको छ कि छैन, अथवा इन्डियाबाट आएको मान्छेको सम्पर्कमा आएको छ कि छैन, त्यो पहिला ट्रेस गर्नु पर्यो। अब त्यसपछि कुरा आउँछ कि यसले कतिको सार्यो भन्ने कुरा। अब त्यो सार्यो अथवा सारेको छैन, त्यो ट्रेस गर्न त्यो पनि ट्रेस गर्नु पर्यो। पछिल्लो समयमा संक्रमित व्यक्ति के कस्ता व्यक्तिको सम्पर्कमा गए भन्ने पत्ता नलगाई उनीहरूमा भाइरस कसरी सर्यो भन्ने यकिन हुन नसक्ने चिकित्सकको भनाइ छ। जो आफै संक्रमित हुनुहुन्छ उहाँको बारेमा केस इन्भेस्टिगेसन गरेर सूचना लिन्छौँ र त्यसपछि उहाँको निकट सम्पर्कमा आएका व्यक्तिहरूको बारेमा चाहिँ जानकारी लिइसकेपछि बल्ल हामीलाई चाहिँ पुरा तस्बिर थाहा हुन्छ। अनि बल्ल भन्न सक्छौँ कि उहाँलाई कहाँबाट सरेको र अहिलेसम्म जति देखिएको छ त्यसमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ संक्रमित व्यक्तिको सम्पर्कमा आउँदाखेरि नै सरेको अवस्था छ। संक्रमण पुष्टि भएसँगै संक्रमितको सम्पर्कमा आएका व्यक्तिको पहिचान र परीक्षणको काम सुरु भइसकेको प्रदेश 1 को सामाजिक विकास मन्त्रालयले जनाएको छ। यही हो भनेर भन्न सक्ने स्थितिमा छैनौँ हैन, तर एउटा के भन्दैछौँ भनेपछि यसको कन्ट्याक्ट ट्रेसिङ सबैको हामी गरिरहेको छौँ। कन्ट्याक्ट ट्रेसिङ गरिसके पछाडि चाहिँ यसको चाहिँ कङ्क्रिट आन्सर आउँछ, कहाँबाट सरेको हो, कसरी सरेको हो, त्यो पार्टमा चाहिँ अलि चाहिँ मसिनोसँग अध्ययन गरिसके पछाडि चाहिँ हामी चाहिँ त्यसको चाहिँ उहाँहरूको चाहिँ मतलब कहाँबाट सङ्क्रमण भएको हो भन्ने कुरा चाहिँ त्यहाँबाट पत्ता लाग्छ। अग्रस्थानमा काम गर्ने र धेरै मानिससँग प्रत्यक्ष सम्पर्कमा आउने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाई मजदुर बढी जोखिममा छन्। त्यसैले सुरक्षाका लागि उनीहरूलाई पर्याप्त स्वास्थ्य सामग्री उपलब्ध गराउनुका साथै पटक पटक नमुना परीक्षण गर्नुपर्ने खाँचो पनि देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेलका साथ सहकर्मीहरू विनोद घिमिरे, उत्तम चौलागाई, अर्जुन सुवेदी, गणेशमान मुखिया, सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। हचुवामा लगाएको आयकरले गरी खाने वर्ग मारमा परेपछि सरकारमाथि आयकरको सीमा पुनर्विचार गर्नलाई दबाव परेको छ। सरकार आगामी आर्थिक वर्षको बजेट निर्माणमा व्यस्त रहेका बेला उद्योगी व्यवसायीदेखि विज्ञसम्मले आयकरको सीमा बढाउन र करको दर घटाउन सुझाव दिइरहेका छन्। अर्थमन्त्रीले यो विषयमा बजेटमा कसरी सम्बोधन गर्लान् त धेरैको चासो छ।
सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत आयकरको सीमा र दर परिवर्तन गरेको थियो, जस अनुसार वार्षिक 4 लाखसम्म कमाउनेले 1% कर तिर्नुपर्छ। 4 लाखभन्दा माथि 5 लाखसम्मको आयमा थप त्यसको 10% कर बुझाउनुपर्छ। 5 लाखभन्दा माथि 7 लाखसम्म कमाउनेले अझै 20% कर थप्नुपर्छ। वर्षमा 7 लाखभन्दा माथि 20 लाखसम्म कमाउनेले 30% र त्यसभन्दा माथि कमाउनेले 36%सम्म कर तिर्नुपर्छ। अर्थात् वार्षिक 5 लाख कमाउनेले 4 लाखको 1% का दरले 4,000 र 1 लाखको 10% का दरले 10,000 गरी 14,000 रुपियाँ आयकर तिर्दै आएका छन्। मासिक 58,000 आम्दानी गर्नेले वर्षमा 1 महिनाको सिङ्गै कमाई राज्यलाई बुझाउनुपर्छ, अर्थात् 54,000 नै कर तिर्नुपर्छ। अहिलेको दरले निम्न र मध्यम वर्ग सबैभन्दा बढी प्रभावित छन्, जो सीमित आयका भरमा घर परिवार चलाउन बाध्य छन्। विज्ञहरूले यो व्यवस्था अवैज्ञानिक भन्दै आगामी बजेटमा सुधार गर्न सुझाएका छन्। आयकरको दर धेरै भएकाले पुँजी निर्माण हुन नसकेकाले सीमा फराकिलो बनाएर दर घटाउनु पर्ने उनीहरूको भनाइ छ। न्यूनतम सीमाको सन्दर्भमा चाहिँ वैज्ञानिक ढङ्गले कुनै पनि परिवारको चाहिँ सदस्य संख्याको गणना गरेर त्यो परिवार सञ्चालन गर्नको लागि न्यूनतम कति चाहिँ नि जीवन स्तर लागत अनुसार चाहिने रकम कति हो भन्ने कुराको अध्ययन गरेर अनि त्यो आधारमा व्यक्ति र परिवारलाई छुट दिनु उपयुक्त हुन्छ। अहिलेसम्म हामी कहाँ चाहिँ त्यस्तो नगरिकन अनुमानको आधारमा हचुवा किसिमले 50,000 थपिदिउन त भनेर भनिएको छ। त्यसकारण यो कुरालाई अर्को कुरा के भने हाम्रो छिमेकी भारतसित पनि हेर्न पर्ने हुन्छ, किनभने हाम्रो अर्थतन्त्र त्यहाँ गएर जोडिएको छ। अनौपचारिक तथा निजी क्षेत्रमा काम गर्ने श्रमिकलाई सामाजिक सुरक्षा दिन भन्दै सरकारले आर्थिक वर्ष 2067-68 को बजेट मार्फत न्यूनतम आम्दानीको 1% कर लगाउन सुरु गरेको थियो। अहिले योगदानमा आधारित सामाजिक सुरक्षा कोष बेग्लै खडा गरिएको छ, तर सामाजिक सुरक्षाका नाममा निम्न वर्गसँग कर असुल्न छोडिएको छैन, जुन करदाताको योगदानमा समेत गणना गरिँदैन। अन्य मुलुकमा निम्न वर्गको आयमा यसरी कर लगाउने गरिएको छैन। छिमेकी मुलुक भारतमा 8 लाख रुपियाँसम्म आम्दानी गर्नेले कर तिर्नु पर्दैन। 20 लाख रुपियाँ भन्दा बढी कमाउनेले 20% तिरे पुग्छ, तर हामीका 36%सम्म तिर्नुपर्ने व्यवस्था छ, जसलाई सरकारको अचाक्ली भनेर विरोध हुँदै आएको छ। 1% को प्र्याक्टिस चाहिँ हामीले कहाँ ल्याउँदा बेग्लै किसिमले बेग्लै उद्देश्यले ल्याएको हो। सामाजिक सुरक्षा कर बापत भनेर सामाजिक सुरक्षा कोष खडा गर्न भनेर ल्याइएको हो र त्यो कोषमा हाल्नलाई ल्याइएको हो। पछि त्यसैलाई आम आयकर बनाइयो। त्यसकारणले गर्दा अब त्यो 1% को आयकर अहिले जुन व्यवस्था छ त्यो अन्तर्राष्ट्रिय स्तरमा धेरै प्रचलित व्यवस्था होइन। त्यसकारणले गर्दा अहिले पनि त्यसको प्रयोजन सकिसकेको हुनाले मलाई लाग्छ अहिले यो कोभिड-19 को कारणले गर्दा निम्न वर्गलाई धेरै अप्ठ्यारो पर्दै गएको हुनाले यो 1% करलाई चाहिँ हटाइदिँदा हुन्छ। निम्न र मध्यम वर्गलाई मासिक कमाइले खर्च धान्नै मुस्किल भइरहेको अवस्थामा करले झनै अप्ठ्यारो पारिरहेको छ। त्यसैले अत्यावश्यक नमानिने आरामदायी वस्तुमा कर बढाएर निम्न र मध्यम वर्गलाई सहुलियत दिनुपर्ने दबाव सरकारमाथि बढेको छ। अहिले महामारीका कारण स्रोत व्यवस्थापनको चुनौती खेपिरहेको भए पनि सरकारले अरू अनुत्पादक र फजुल खर्च कटौती गरेर गरी खाने वर्गको आत्मबल उठाउन सक्नुपर्छ। गरी खाने वर्गलाई मात्रै निचोर्ने नीति कायम रहे महामारीले थलिएको मनोबल उठ्न सक्ने छैन र अर्थतन्त्र गतिशील बन्नुको सट्टा झनै थलिनेछ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। लकडाउन लम्बिरहँदा वैदेशिक रोजगारीमा रहेका नेपाली धमाधम घर फर्कने तयारीमा छन्। यता विज्ञहरूले भने महामारीकै बीचमा आर्थिक पुनर्स्थापनाका लागि रोजगारी केन्द्रित कार्यक्रम ल्याउन सुझाएका छन्। स्वदेशको युवा जनशक्ति परिचालन गर्न सकेमा धेरै लाभ लिन सकिने उनीहरूको धारणा छ। हामीले आत्मनिर्भर हुनुपर्छ, स्वदेशी उद्यमलाई बढाउनुपर्छ, स्वदेशमा नै उत्पादन बढाउनुपर्छ भनेर हामीले योभन्दा अघिल्ला अवसरहरूमा पनि नाकाबन्दीको बेला, भूकम्पको बेला पनि यो नभएको होइन। अब अहिले एउटा फेरि अवसर आएको छ यो देशमा यस विषयमा चिन्तन गर्ने। वास्तवमा अहिले जस्तो तपाईँले भन्नुभयो ठुलो सङ्ख्यामा हाम्रो मान्छेहरू विदेशमा गएका छन् र हाम्रो देशको यो हाम्रो इकोनोमीमा उनीहरूले पठाएको रेमिटान्सको ठुलो एउटा योगदान थियो। अब अहिले समस्या कसो पर्यो भन्दाखेरि जुन देशमा यो एउटा विश्वव्यापी रूपमा नै समस्या पर्यो र जुन देशमा उहाँहरू काम गर्नुहुन्छ त्यहाँ पनि एउटा रेमिटान्स, त्यहाँका उद्योगहरू पनि बन्द भए, ती चले पनि अझ केही समयपछि चल्नेवाला छन्। त्यसले तत्कालै ती ठुलो सङ्ख्यामा यहाँ आउँछन्।
अब ती मान्छेहरू देशमा आइसकेपछि के गर्ने भन्दाखेरि सबभन्दा पहिलो कुरा त हाम्रो देशमा थोरै पैसाले थोरै समयमा रिटर्न दिने भनेको खाद्यान्न र यो दैनिक उपभोगका वस्तुको उत्पादन नै हो। किनकि त्यो हाम्रो देश कृषि प्रधान देश, त्यसमा हामीलाई चाहिँ हाम्रो ज्ञान पनि छ, हामीलाई परम्परागत ज्ञान पनि छ र त्यसबाट हामीसँग जमिन पनि छ। त खालि बिचमा हामीले खेती गर्नु छोडेको मात्रै हो, त्यसमा फाइदा हुनाले छोड्या हो। त्यसबाट हुनाले पहिलो मलाई के लाग्छ भन्दाखेरि हाम्रो सरकारको पोलिसी नै यस्तो हुनुपर्छ कि हाम्रो जस्तो खाद्यान्नहरू हाम्रो देश 45 सालभन्दा अगाडि तपाईँलाई थाहा होला नेपालबाट निर्यात हुन्थ्यो, खाद्यान्न निर्यात हुन्थ्यो। धान चामल निर्यात कम्पनीहरू नेपालमा 13-14वटा कम्पनीहरू थिए, इन्डियामा बङ्गलादेशमा धान जान्थ्यो। अहिले 30 अरबको भन्दा बढीको हाम्रो खाद्यान्न आयात हुन्छ। त्यसले पहिलो कुरा त हामीले चाहिँ दैनिक उपभोगका वस्तुको खाद्यान्न उत्पादनमा जोड दिनु पर्यो। त्यसबाहेक अरू तरकारीहरू ठुलो सङ्ख्यामा विदेशबाट आयात भइरहेको छ, यो माछा मासुहरू चाहिँ आयात भइरहेको छ, अरू लगायत यो यस्ता चिजहरू जसको तुरन्तै ठुलो मार्केट छ र जसलाई चाहिँ थोरै लगानीमा गर्न सकिन्छ, यी तर त्यसलाई धेरै ठुलो टेक्निकल नलेज पनि चाहिँदैन। त मलाई लाग्छ ठुलो सङ्ख्यामा हाम्रो चाहिँ मान्छेहरू त्यसमा एडजस्ट हुन सक्छन्। एउटा कुरा त त्यो गर्नुपर्छ। त्यसको साथसाथै अब हाम्रो देशमा प्रतिस्पर्धात्मक लाभ भएका प्रतिस्पर्धात्मक लाभ भनेको हामी यस्ता वस्तुहरू जो भारतमा बेच्न सक्छौँ, चीनमा बेच्न सक्छौँ, हाम्रो हावापानी, हाम्रो भौगोलिक हिसाब, हाम्रो परम्परागत ज्ञानको हिसाबले हामीसँग मात्रै भएका कयौँ वस्तुहरू छन्, जडीबुटीहरू छन्, कयौँ किसिमका यस्ता फलफुलहरू हुन सक्छन्। त्यस्ता प्रतिस्पर्धात्मक लाभ भएका वस्तुहरूमा हामीले उत्पादन दिने र यसको साथसाथै कनेक्टिभिटी बढाउने। हाम्रो यहाँ एउटा समस्या के भन्दाखेरि उत्पादन भएका वस्तुहरू बजारसम्म पुर्याउने चाहिँ त्यति राम्रो सिस्टम हामी कहाँ छैन। मैले तपाईँलाई एउटा उदाहरण तपाईँलाई दिन्छु। यहाँ सुदूरपश्चिमको बाजुराबाट चाहिँ धनगढीमा स्याउ ल्याउन चाहिँ महँगो हुन्छ, चाइनाबाट धनगढीमा ल्याउन सस्तो हुन्छ। किनकि त्यो बाजुराबाट ल्याउने स्याउ 3 दिन बोकाएर ल्याउनुपर्छ मान्छेको पेटमा। त्यसो हुनाले कनेक्टिभिटी यो देशको अरू ठाउँमा पनि धेरै ठाउँमा यो अवस्था छ। कनेक्टिभिटी बढाउनु पऱ्यो, पूर्वाधारहरू बढाउनु पऱ्यो। त्यसको साथसाथै अब अहिले जो युवाहरू आएका छन् उहाँहरूलाई चाहिँ सरकारले चाहिँ स्किम, विभिन्न किसिमका स्किमहरू मार्फत उनीहरूलाई यहीँ रोक्ने काम गर भन्ने विभिन्न किसिमका काममा लगाउने गर्छ। ब्रेकपछि पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, क्वारेन्टाइन स्थल व्यवस्थापनमा मुख्यतः को जिम्मेवार हुनु पर्ला? ए स्थानीय तह, बी प्रदेश सरकार र सी केन्द्र सरकार। जनमतको अन्तिम परिणाम यस्तो छ, ए स्थानीय तहमा 38%, बी प्रदेश सरकारमा 32% र सी केन्द्र सरकारमा 30%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, कोरोना भाइरसका बिरामी राख्ने आइसोलेसन वार्डको अभाव देखिनुलाई के भन्नुहुन्छ? ए पूर्व तयारीमा व्यवस्थाको उपज, बी संक्रमण फैलने जोखिम र सी विपदमा यस्तै हो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।